सेयर गर्न अलिकति मिलिरहेको थिएन। अब अहिले चाहिँ मैले स्लाइड यसरी डिस्प्ले गरेर चाहिँ हजुरलाई म भन्न गइरहेको छु है त रुमेटिक स्टिनो के अरे हाम्रो माइटल स्टिनोसिसको बारेमा। अब माइटल स्टिनोसिसको लगभग हामीले क्लिनिकल फिचर्सहरू चाहिँ पढिसक्यौँ है। अब माइटल स्टिनोसिसको अरू इम्पोर्टेन्ट फिचरहरू के छ, हामीले यसलाई कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुरा चाहिँ आज हामीले अब यसमा चाहिँ डिस्कस गर्छौँ है त यो सेसनमा। अब माइटल स्टिनोसिस भयो है, माइटल स्टिनोसिस भयो। प्रेजेन्टेसन भनेको मैले अघि नै पनि भनिसकेँ, प्रेजेन्टेसन भनेको हेमोप्टाइसिस हो, पल्मोनरी इन्फेक्सन हो, डिस्निया हो, होर्सनेस अफ भोइस हो, भेरी सिभियर माइटल स्टिनोसिस। तपाईँको सिभियर माइटल स्टिनोसिस भन्दा चाहिँ नि कसरी डिभाइड गरेको छ भन्ने पनि यहाँ मैले भनिसकेँ। जस्तो लेस देन तपाईँको चाहिँ नि लेस देन 1 सेन्टिमिटर, लेस देन 0.1 सेन्टिमिटर भयो भने चाहिँ इट इज भेरी सिभियर भन्छ। 1 to 1.5 सेन्टिमिटर भयो भने चाहिँ सिभियर भन्छ। मोर देन 1.5 to 2 सेन्टिमिटर स्क्वायर भयो भने चाहिँ मोडरेट भन्छ। यो पनि डिस्कस भइसक्यो होइन। अब हामीले चाहिँ मेन भनेको एट्रियल फिब्रिलेसन, अघि नै पनि मैले भने होइन। एट्रियल फिब्रिलेसन भनेको चाहिँ मेन यसको प्रोग्नोस्टिक फ्याक्टर भनेको नै एट्रियल फिब्रिलेसन हो होइन। सो थ्रोम्बाई मे फर्म इन द लेफ्ट एट्रिया पर्टिकुलरली विदिन द एनलार्ज एट्रियल एपेन्डिजेस, अनि सिस्टमिक एम्बोलाइजेसन अकर्स मोर फ्रिक्वेन्टली इन पेसेन्ट्स विथ एट्रियल फिब्रिलेसन in patients more than 65 years of age and those with a reduced cardiac output. Systemic embolization may be the presenting feature in otherwise asymptomatic patient with only mild MS होइन। चेस्ट पेन भनेको चाहिँ नि एन्जाइनल टाइप अफ चेस्ट पेन हुनसक्छ ड्यू टु पल्मोनरी हाइपरटेन्सन एन्ड राइट भेन्ट्रिकल हाइपरट्रोफी। अब पल्मोनरी हाइपरटेन्सन किन हुन्छ यो केसमा मैले अघि नै पनि हजुरहरूलाई भनिसकेको थिएँ। पल्मोनरी हाइपरटेन्सन हुने कारण के हो त भन्दाखेरि चाहिँ पल्मोनरी हाइपरटेन्सन हुने भनेको चाहिँ जस्तो जब ब्याक फ्लो अफ ब्लड हुन्छ, जब चाहिँ नि हाम्रो लेफ्ट एट्रियममा चाहिँ ब्लड इनफ अमाउन्ट अफ धेरै अमाउन्ट अफ ब्लड बसिरहेछ, त्यो ब्लड चाहिँ नि हाम्रो ब्ल्याक फ्लो भएर चाहिँ कहाँ जान्छ त पल्मोनरी सर्किटमा जान्छ नि त। पल्मोनरी सर्किटमा मोर अमाउन्ट अफ ब्लड भयो भने चाहिँ त्यसले के गर्छ, पल्मोनरी कन्जेसन गर्छ र इट बिकम्स अ जहाँ धेरै रगत छ, वी अल नो द्याट होइन। ब्लड अगार, चक्लेट अगार भनेको के हो त भन्दाखेरि चक्लेट अगार भनेको पनि त हाम्रो चाहिँ खासमा चाहिँ मोडिफाइड ब्लड अगार नै हो नि त होइन। भनेको जहाँ धेरै ब्लड हुन्छ त्यो भनेको चाहिँ खाना हो कि त्यो ब्याक्टेरियाको खाना हो। त्यो ब्याक्टेरियाको खाना चाहिँ नि त्यो पल्मोनरी सर्किटमा गएर बस्छ। त्यो पल्मोनरी सर्किटमा चाहिँ नि ब्याक्टेरिया बसेपछि नि के हुन्छ त भन्दाखेरि प्रेजेन्टेसन चाहिँ नि इन्फेक्सन्सको पनि आउन सक्छ है त। यो बुझिहाल्यौँ हामीले। अब चाहिँ हामीले के बुझौँ त भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकल हाइपरट्रोफी को कुरा भइसक्यो र पल्मोनरी हाइपरटेन्सनको कुरा भयो होइन त। अब राइट साइडेड हार्ट फेलियर, राइट साइडेड हार्ट फेलियर चाहिँ किन हुन्छ त होइन। राइट साइडेड हार्ट फेलियर चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ मैले अघि नै पनि भनेको थिएँ, लेफ्ट एट्रियममा चाहिँ रगत बस्यो भने, लेफ्ट एट्रियममा चाहिँ हाम्रो रगत बस्यो भने त्यो लेफ्ट एट्रियमको रगत चाहिँ नि पल्मोनरी सर्किटमा जान्छ। पल्मोनरी सर्किटबाट फेरि फिर्ता चाहिँ कहाँ आउने हो त, त्यो पल्मोनरी सर्किटबाट फिर्ता आउने भनेको चाहिँ हाम्रो इट इज कमिङ टुवर्ड्स द यस राइट भेन्ट्रिकल। अब राइट भेन्ट्रिकलमा चाहिँ नि ब्लड आयो भने चाहिँ नि हुन्छ चाहिँ के, राइट भेन्ट्रिकलमा ब्लड आयो भने चाहिँ त्यो ब्याक फ्लो भएर त जाने त हाम्रो लिभरमा हो नि त। किन भन्दाखेरि हाम्रो चाहिँ नि हेपाटिक कम्पोनेन्टबाट हेपाटिक सर्कुलेसन हुँदै चाहिँ नि माथि आएको हो नि त, इन्फेरियर भेना काभा र सुपेरियर भेना काभाबाट चाहिँ नि राइट एट्रियममा ओपन भएको हो नि त होइन। त्यही भएर चाहिँ राइट भेन्ट्रिकुलर फेलियर भएर चाहिँ इन्क्रिज इन द जुगुलर प्रेसर हुनसक्छ, लोवर एक्सट्रिमिटी एडीमा हेपाटोमेगाली हुनसक्छ र कम्प्रेसन भएको कारण कम्प्रेसन अफ द रिकरेन्ट लाइन्जियल नर्भ क्यान लिड टु अटनस सिन्ड्रोम र फिचर्स अफ इन्फेक्टिभ एन्डोकार्डाइटिस। अब इन्फेक्टिभ एन्डोकार्डाइटिस यस्तो छ है त, सुन्नु एकदम ध्यान दिएर सुन्नु है। इन्फेक्टिभ एन्डोकार्डाइटिस र हामीले चाहिँ इन्फेक्टिभ एन्डोकार्डाइटिस र रुमेटिक हार्ट डिजिजमा चाहिँ क्लासिकल प्रेजेन्टेसन कसरी भन्छ भन्दाखेरि चाहिँ रुमेटिक हार्ट डिजिजमा चाहिँ नि माइग्रेटरी अर्थ्राल्जिया भनेर भन्छ र इन्फेक्टिभ एन्डोकार्डाइटिसमा चाहिँ फिभर विथ न्यू अनसेट अफ मर्मर भनेर भन्छ होइन। रुमेटिक अर्थराइटिसको चाहिँ मर्मर कस्तो हुन्छ भन्दाखेरि चाहिँ रुमेटिक अर्थराइटिस भन्नाले चाहिँ रुमेटिक हार्ट डिजिजको चाहिँ मर्मर भनेको चाहिँ कस्तो हुन्छ रुमेटिक हार्ट डिजिज भन्दाखेरि चाहिँ इट इज बेसिकली क्यारिकुम्स मर्मर भनेर भन्छ है त। रुमेटिक हार्ट डिजिजमा चाहिँ क्यारिकुम्स मर्मर भनेर भन्छ है त। अब अर्को फिचरमा जाउँ। अब माइटल फेसिस भनेको कस्तो भन्दाखेरि चाहिँ when mitral stenosis is severe and the cardiac output is diminished, cutaneous vasoconstriction results in pinkish purple patches on the cheeks, that is known as mitral facies है त। अनि JVP पनि elevated हुन्छ, prominent A wave reflecting elevated right atrial pressure। तपाईले कसरी याद गर्न सक्नुहुन्छ, राइट एट्रियल प्रेसर RA प्रेसर बढेपछि JVP मा A वेभ नै के हुन्छ, प्रोमिनेन्ट हुन्छ। JVP मा के हुन्छ त, A वेभ नै प्रोमिनेन्ट हुन्छ। तपाईको चाहिँ राइट एट्रियमको ए भनेर सोच्नुस्, जेबी को पनि ए भनेर सोच्नुस् है त। भनेपछि हामीले के सोच्छौं इन अ नटसेल म भन्न गइरहेको छु। माइट्रल स्टेनोसिसमा पाल्पिटेसन, डिस्निया, पल्मोनरी इन्फेक्सन, पल्मोनरी हाइपरटेन्सन, माइट्रल फेसिस हैन,
अब रुमेटिक फिभर सबै प्रेजेन्टेसन आउन सक्छ है त, मोस्ट कमनली फिमेल्समा देखिन्छ। अब पाल्पेसन र पर्कसन अफ द चेस्ट वाल एकदमै इम्पोर्टेन्ट टपिक भयो चाहिँ। पाल्पेसन एन्ड पर्कसन अफ द चेस्ट वाल रिभिल्स एन एपाइकल इम्पल्स द्याट इज जेनरली नर्मल। राइट भेन्ट्रिकुलर हिभ, पार्स्टर्नल लिफ्ट एन्ड पाल्पेबल P2 एकदमै इम्पोर्टेन्ट। के छ भन्दाखेरि मैले अघि नै पनि भने, जब चाहिँ नि हाम्रो लेफ्ट एट्रियममा ब्लड अकुमुलेट हुन्छ, त्यो लेफ्ट एट्रियममा अकुमुलेट भएको ब्लड चाहिँ इट विल गो टु द पल्मरी सर्कुलेसन। पल्मरी सर्कुलेसनबाट चाहिँ त्यो ब्लड चाहिँ हाम्रो राइट भेन्ट्रिकलमा आउँछ। राइट भेन्ट्रिकलमा धेरैभन्दा धेरै ब्लड आइसकेपछि त्यहाँ के हुन्छ त, राइट भेन्ट्रिकुलर फेलियर हुन्छ। र एउटा त्यो फेलियरको चाहिँ नि हामीले पाल्पेट गर्दाखेरि चाहिँ हामीले के फिल गर्छौँ भन्दाखेरि चाहिँ राइट भेन्ट्रिकुलर हिभ, प्यारास्टर्नल लिफ्ट और राइट भेन्ट्रिकुलर हिभ चाहिँ हामीले सुन्न सक्छौँ। र क्लासिकली भनेको चाहिँ पल्मरी इडमा बाइल्याटरल बेजल क्रेपिटेसन्सहरू चाहिँ हामीले पल्मरी इडमा चाहिँ सुन्न सक्छौँ है। अनि एडभान्स डिजिज मे बी एसोसिएटेड विथ द साइन्स अफ राइट साइडेड हार्ट फेलियर भन्ने कुरा चाहिँ हामीले बुझौँ भनेको। बेसिकली राइट साइडेड हार्ट फेलियरमा हुने के हो त, इन्क्रिज इन द जेबिपी होइन, त्यसै गरिकन चाहिँ हाम्रो हेपाटोमेगाली होइन, हेपाटोमेगाली हुनसक्छ र पेडल एडिमा। क्लासिकली यो साइन्सहरू चाहिँ राइट साइडेड हार्ट फेलियर भयो भने आउन सक्छ भनेको। माइट्रल स्टिनोसिसले बाई भेन्ट्रिकुलर हार्ट फेलियर पनि गराउन सक्छ भनेको हो कि। ल अब एउटा कुरा बुझौँ, एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ ओपनिङ स्न्याप। ओपनिङ स्न्याप भनेको चाहिँ यो जुन हाम्रो स्टिनोटिक हार्ट भाल्भ छ नि, त्यो स्टिनोटिक हार्ट भाल्भमा चाहिँ सडनली एउटा सडन गस्ट अफ ब्लडले चाहिँ ओपन गर्दाखेरि एउटा ओपनिङ स्न्याप सुनेको हो। र एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यो जुन लास्ट लाइनमा लेखेको छ नि, the os is followed by, the opening snap is followed by low pitched rumbling diastolic murmur heard best at the apex with the patient in the left lateral recumbent position at the height of expiration with pre-systolic attenuation best heard with the bell of stethoscope। यो चाहिँ नि ट्याक्कै यही भन्नुपर्छ भनेर हाम्रो सरहरूले पनि भन्नुभएको छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट लाइन छ। द अस भनेको चाहिँ नि फेरि तपाईँको ओपनिङ स्न्याप हो। यहाँ चाहिँ the opening snap is followed by a low pitched rumbling diastolic murmur heard best at the apex with the patient in the left lateral recumbent position with pre-systolic attenuation भन्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ कसरी यसलाई एग्राभेट गर्ने। हेर्नुहोस्, मैले अघि नै पनि भनेको थिएँ, अब अहिले म हजुरलाई यहाँ फेस थाहा होला। अब हेर्नुहोस्, मैले अघि नै पनि हजुरलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ whenever we talk about any kind of stenotic lesion, whether that be aortic stenosis, whether that be mitral stenosis होइन, or whether that be mitral regurgitation होइन, मेन प्रब्लम हुने केमा हो त भन्दाखेरि कार्डियक आउटपुटमा हो। कार्डियक आउटपुट कम भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ पेरिफेरीमा सर्कुलेसनमा चाहिँ इनफ अमाउन्ट अफ ब्लड जाँदैन, इनफ अमाउन्ट अफ ब्लड गएन, मान्छे चाहिँ हाइपोटेन्सिभ भयो भने चाहिँ नि अब फर्स्ट साइन अफ सिम्पटम्स चाहिँ के लिएर आउन सक्छ भन्दाखेरि सिन्कोपी लिएर आउन सक्छ। सिन्कोपी इज मोर प्रोमिनेन्ट विथ एओर्टिक स्टिनोसिस, नट विथ माइट्रल स्टिनोसिस। माइट्रल स्टिनोसिसमा चाहिँ सिन्कोपी पहिलो प्रेजेन्टेसन होइन। माइट्रल स्टिनोसिसमा पहिलो प्रेजेन्टेसन भनेको चाहिँ डिस्निया सेकेन्डरी टु पल्मोनरी एडिमा हो भने चाहिँ सिन्कोपी भनेको चाहिँ सिन्कोपी लेट फिचर त हो, तर सिन्कोपी चाहिँ नि तपाईँको एओर्टिक स्टिनोसिसमा चाहिँ पहिलो फिचर त भेट्ने चाहिँ सिन्कोपी हो एओर्टिक स्टिनोसिसमा। ल अब यहाँ हेरौँ। So it is attenuated by mild exercise, a few rapid sit-up carried out just before auscultation. In general, the duration of this murmur correlates with the severity of the stenosis in the patient with preserved cardiac output. मैले अघि नै पनि भने हैन, हेपाटोमेगाली, एङ्कल एडिमा, एसाइटिस, प्लुरल इफ्युजन भनेको यो सबै भनेको हार्ट साइड राइट साइडेड हार्ट फेलियर भयो भने चाहिँ नि यो आउने हो। र एउटा एक्स्ट्रा कुरा के एक्स्ट्रा एज कुरा के याद गर्नु, ग्राहम स्टिल मम पनि सुन्न चाहिँ सकिन्छ। अब यहाँ हेर्नु ब्युटिफुली एलिसिट गरेको छ। यसमा चेस्ट एक्सरेमा देखिने के हो त भन्दाखेरि अब माइट्रल भ्याल्भुलर क्याल्सिफिकेसन पनि देखिन चाहिँ सक्छ एल्डरलीमा, तर अरू देखिने भनेको चाहिँ कर्ली बी लाइन्सहरू हो। कर्ली बी लाइन्सहरू चाहिँ क्लासिकली कर्ली बी लाइन्सहरू चाहिँ देखियो भने चाहिँ हामीले के सस्पेक्ट गर्छौँ त भन्दाखेरि यो चाहिँ पल्मोनरी एडिमाको चाहिँ फिचर्सहरू देखिएको हो भन्ने कुरा बुझ्छौँ। र अर्को भनेको चाहिँ जस्तो इफ्युजन पनि हुनसक्छ नि त यो केसमा। इफ्युजन भयो भने चाहिँ हाम्रो जुन कोस्टोफ्रेनिक र कोस्टोकार्डियक एङ्गलहरू छ, जस्तो अब यतापट्टि चाहिँ त्यस्तो प्रोमिनेन्ट चाहिँ छैन। अब यो कर्सरले चाहिँ मैले देखाएको यो एरिया कोस्टोकार्डियक र कोस्टो डायफ्राग्मेटिक यो जुन एरिया छ यो चाहिँ नि हाम्रो ब्लन्ट भइदिन्छ सेकेन्डरी टु इफ्युजन होइन। सो यसमा हामीले लेख्न चाहिँ के सक्छौँ भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ क्याल्सिफिकेसनहरू देखिन सक्छ होइन एल्डरलीमा। अर्को भनेको चाहिँ हाम्रो कर्ली बी लाइन्स कर्ली सी लाइन्सहरू देखिन सक्छ भन्ने हो होइन।
र नर्मल टु इन्क्रिज इन द कार्डियक स्याडो चाहिँ नि इन्क्रिज हुन सक्छ, नर्मल टु इन्क्रिज कार्डियक स्याडो हुन सक्छ हैन। स्ट्रेटनिङ अफ द लेफ्ट साइड, लेफ्ट हार्ट अफ द बोर्डर एन्ड एलिभेसन अफ द लेफ्ट मेन ब्रोन्कस एन्ड पोस्चर डिस्प्लेसमेन्ट अफ द इसोफेगस बाइ एनलार्ज लेफ्ट एट्रियम, यो चाहिँ एकदमै क्लासिकल फिचर हो है तपाईको। त्यही भएर तपाईको चाहिँ एनलार्ज राइट एट्रियमले चाहिँ पोस्चर डिस्प्लेसमेन्ट अफ द इसोफेगस गर्ने कारणले गर्दाखेरि यसले चाहिँ नि तपाईको के भन्छ रिकरेन्ट ल्याटरल नर्भलाई कम्प्रेस गर्ने कारणले गर्दाखेरि नै डिस्फेजिया एन्ड होर्सनेस भएको हो है रेस्पेक्टिभली। होर्सनेस चाहिँ किन भएको त त्यो लेफ्ट एट्रियमले चाहिँ हाम्रो रिकरेन्ट ल्याटरल नर्भलाई चाहिँ कम्प्रेस गरेको भएर चाहिँ होर्सनेस भएको नम्बर 1। नम्बर 2 भनेको चाहिँ त्यो एनलार्ज लेफ्ट एट्रियमले चाहिँ जब चाहिँ नि हाम्रो के भन्छ इसोफेगसलाई चाहिँ पोस्चर डिस्प्लेस गर्छ, त्यो पोस्चर डिस्प्लेस गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ खान निल्न गाह्रो हुन्छ है। एउटा त्यो कुरा पनि लेख्नु होला, एउटा चाहिँ माइक्रोभाल्भुलर क्याल्सिफिकेसन लेख्नु होला, एउटा चाहिँ कर्ली बी लाइन्स कर्ली सी लाइन्स लेख्नु होला, र अर्को चाहिँ प्रोमिनेन्स अफ द पल्मनरी आर्टरी डाइलेसन अफ द अप्पर लोब अफ द पल्मनरी भेन्स, एकदम इम्पोर्टेन्ट कुरा हो यो पनि। त्यो भनेको चाहिँ ब्याकफ्लो भएको कारणले गर्दाखेरि ब्लड चाहिँ नि ब्याकफ्लो भएको कारणले गर्दाखेरि चाहिँ यतापट्टि जुन हाम्रो यो चेस्ट एक्सट्रीमा छ, जुन हाम्रो ब्रोन्कोभास्कुलर मार्किङ्सहरू छ, ब्रोन्कोभास्कुलर मार्किङ्सहरू चाहिँ मोर प्रोमिनेन्ट भएर आउँछ, त्यही भन्न खोजेको के। प्रोमिनेन्स अफ द मेन पल्मनरी आर्टरिज, प्रोमिनेन्स अफ द मेन पल्मनरी आर्टरिज, डाइलेसन अफ द अप्पर लोब एन्ड पल्मनरी भेन्स है त। अब एकोकार्डियोग्राफीमा आउँ है त। अब एकोकार्डियोग्राफीमा हामीले मेजरली हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज बेसिकली हाम्रो चाहिँ लेफ्ट एट्रियममा थ्रम्बस कतिको छ भन्ने कुरा चाहिँ हामीले एकोकार्डियोग्राफीमा हेर्ने हो हैन। र यसमा चाहिँ नि अब मेन मैले अघि नै पनि भने नि मेन प्रोग्नोस्टिक फ्याक्टर भनेको के हो त, मेन प्रोग्नोस्टिक फ्याक्टर भनेको नै हाम्रो के हो त भन्दाखेरि चाहिँ इट इज तपाईको चाहिँ लेफ्ट एट्रियममा क्लट कतिको छ भन्ने कुराले चाहिँ हाम्रो प्रोग्नोसिस जनाउँछ। अब डिफरेन्शियल डायग्नोसिस भनेको यही हो। अब यसमा खासै कम्प्लिकेसन एकदमै इम्पोर्टेन्ट चाहिँ कम्प्लिकेसन छ। एट्रियल फिब्रिलेसन एकदम इम्पोर्टेन्ट भयो हैन, पल्मनरी हाइपरटेन्सन एकदम इम्पोर्टेन्ट भयो, ट्राइकस्पिड रिगर्गिटेसन ग्राहम स्टिल मर्मर भनेर भनेको थियो, ट्राइकस्पिड रिगर्गिटेसन भएर हार्ट फेलियर हुन सक्छ, थ्रोम्बोइम्बोलिक इभेन्ट्सहरू हुन सक्छ है त। ट्रिटमेन्टमा हो है त, ट्रिटमेन्ट एकदमै इम्पोर्टेन्ट छ। ट्रिटमेन्ट चाहिँ हामीले ध्यान दिएर पढौँ, त्यसपछि माइट्रल रिगर्गिटेसन चाहिँ नेक्स्ट भिडियोमा हामीले पढ्छौँ है त। सो ट्रिटमेन्टमा चाहिँ पेनिसिलिन प्रोफाइलेक्सिस अफ ग्रुप ए स्ट्रेप्टोकोकल इन्फेक्सन्स फर सेकेन्डरी प्रिभेन्सन अफ रुमेटिक फिभर इज इम्पोर्टेन्ट फर एट रिस्क पेसेन्ट विथ रुमेटिक हार्ट माइट्रल सिनोसिस। त्यो भनेको पेनिसिलिन प्रोफाइलेक्सिस तपाईँले दिनै पर्यो है। वार्फरिन फर एट्रियल फिब्रिलेसन अर हिस्ट्री अफ थ्रोम्बोइम्बोलिजम और लेफ्ट एट्रियल थ्रम्बस भनेको कुनै पनि लेफ्ट एट्रियल थ्रम्बस छ भने तपाईले एट्रियल फिब्रिलेसनको जे म्यानेजमेन्ट तपाईहरुले चाहिँ जान्नु भएको छ त्यो सबै लेख्न मिल्छ। जस्तो एट्रियल फिब्रिलेसनको चाहिँ म्यानेजमेन्टमा एउटा रेट कन्ट्रोल र अर्को चाहिँ रिदम कन्ट्रोल भन्ने आउँछ। एट्रियल फिब्रिलेसनको चाहिँ नि अब क्लास अहिले एकछिनमा लिउँला ल, यसपछि चाहिँ नि एट्रियल फिब्रिलेसन नै गर्छु म नेक्स्ट भिडियो लाइभमा चाहिँ है। अब एट्रियल फिब्रिलेसन और हिस्ट्री अफ थ्रोम्बोइम्बोलिजम और लेफ्ट एट्रियल थ्रम्बस छ भने तपाईले चाहिँ वार्फरिन थेरापी पनि दिनुपर्ने हुन्छ हैन। अनि इन सिम्प्टोमेटिक पेशेन्ट्स रेस्ट्रिक्सन अफ द सोडियम इन्टेक एन्ड स्मल डोजेस अफ ओरल डायureटिक्स, बीटा ब्लकर्स, नन डाइहाइड्रोपाइरिडिन क्याल्सियम च्यानल ब्लकर्स, एक्जाम्पल भेरापामिल, डिट्रियाजेम, डिजिटालिस हैन। अब डिजिटालिस किन दिएको तपाईको अब हार्ट फेलियर भयो नि त हजुर, हार्ट फेलियर भयो, हार्ट फेलियरको लागि चाहिँ डिजिटालिस ग्लाइकोसाइड्सहरु नै दिनुपर्ने भयो हैन। अनि अर्को भनेको चाहिँ यो क्याल्सियम च्यानल ब्लकर्सहरु भनेको चाहिँ तपाईको दुईटै अब जस्तो बीटा ब्लकर्स, क्याल्सियम च्यानल ब्लकर्सहरु भनेको क्लासिकल ड्रग्स व्हिच वर युज्ड इन द केस अफ एफिब। एफिबमा पनि हामीले चाहिँ यो एकदमै युज गरिरहेको थियौँ नि त हैन। त्यही कुरा नै हो कि यहाँ पनि गर्न खोजेको। सोडियम रेस्ट्रिक्सन चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब तपाईको एडीमा भएको छ नि त, एडीमा भएको छ भने चाहिँ मोर अमाउन्ट अफ सोडियम विल लीड टु मोर एन्ड मोर अमाउन्ट अफ एडीमा, त्यही भएर सोडियमलाई रेस्ट्रिक्ट गरेको है। नक्सलमा के लेख्नु पर्यो तपाईले, नक्सलमा के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रोफाइलेक्सिसको कुरा गर्नु पर्यो, एउटा चाहिँ प्रोफाइलेक्सिसको कुरा गर्नु पर्यो हैन। पेनिसिलिन प्रोफाइलेक्सिस अफ ग्रुप ए बीटा हामीलाई ग्रुप ए हेमोलाइटिक स्ट्रेप्टोकोकल इन्फेक्सन भन्नु पर्यो हैन। अर्को भनेको चाहिँ वार्फरिनको बारेमा लेख्नु पर्यो। वार्फरिन चाहिँ थ्रोम्बोइम्बोलिजमको लागि चाहिँ हामीले वार्फरिन दिने हो हैन। रेस्ट्रिक्सन अफ द सोडियम इन्टेक एन्ड स्मल डोज अफ ओरल डायureटिक्सहरु दिनु पर्यो। डायureटिक्स किन दिएको हो त, डायureटिक्स दिएको कारण भनेको चाहिँ डायureटिक्स इज गिवन बिकज यस हैन। अब त्यो एडीमा हो नि त, खासमा त एडीमा छ नि त त्यहाँ, त्यही भएर चाहिँ एडीमाको कारणवश चाहिँ हामीले त्यहाँ त्यही भएर डायureटिक्सहरु हालेका हौं हैन। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा हामीले नछुटाउनु पर्ने कुरा जुन कुरा भनेको चाहिँ हाम्रो डिल्टियाजेम, भेरापामिल, बीटा ब्लकर ग्रुप अफ ड्रग्सहरु हामीले दिएको छौं, त्यो कुरा हामीले चाहिँ कहिले पनि मिस गर्नु भएन है त। अब अर्को भनेको चाहिँ माइट्रल भाल्भुलोटोमी भन्छ। माइट्रल भाल्भुलोटोमी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ
दुईटा छ के एउटा चाहिँ न्यूमेटिक माइट्रल बलून भ्याल्भुलोटोमी हैन अर सर्जिकल भ्याल्भुलोटोमी भन्ने छ हैन सक्सेसफुल भ्याल्भुलोटोमी इज डिफाइन्ड बाइ 50% रिडक्सन इन द मीन माइट्रल भाल्भ ग्रेडियन्ट successful valvulotomy is defined by a 50% reduction in the mean mitral valve gradient and doubling of the mitral valve area है त अब percutaneous mitral valve percutaneous mitral balloon valvulotomy हामीले चाहिँ गर्दाखेरि चाहिँ किन हामीले गर्ने त यो जुन हामीले छ नि यसको मैले त न्यूमेटिक माइट्रल भाल्भुलोटोमी जस्तो लाग्थ्यो यसको नाम चाहिँ पर्क्युटेनियस माइट्रल बलून भाल्भुलोटोमी रहेछ है पर्क्युटेनियस माइट्रल बलून भाल्भुलोटोमी रहेछ है त पर्क्युटेनियस माइट्रल बलून भाल्भुलोटोमी चाहिँ सिम्प्टोमेटिक पेशेन्ट विथ सिभियर एमएस जस्तो लेस देन 1.5 सेन्टिमिटर छ नि त अब यो त 1.5 सेन्टिमिटर भन्दाखेरि लेस भन्दाखेरि 1.5 सेन्टिमिटर भन्दा लेस भनेको के हो त यो भनेको चाहिँ इट इज सिभियरमा पर्यो लेस देन 1 भनेको त भेरी सिभियर हो असिम्प्टोमेटिक पेशेन्ट्स विथ भेरी सिभियर एमएस हैन असिम्प्टोमेटिक पेशेन्ट विथ सिभियर एमएस भनेको चाहिँ एन्ड न्यू अनसेट अफ एएफ छ अरे के भनेको जस्तो मलाई चाहिँ नि सकेसम्म यो पर्क्युटेनियस हैन माइट्रल बलून भाल्भुलोप्लास्टी चाहिँ तपाईको यदि एएफ छ भने नि एट्रियल फिब्रिलेसन छ भने हामीले गर्न मिल्दैन के बुझ्नुभयो त्यही भएर चाहिँ एट्रियल फिब्रिलेसन नहुँदैखेरि चाहिँ न्यू अनसेट एट्रियल फिब्रिलेसन हुन आँटेको छ र सिभियर एमएस छ भने चाहिँ तपाईहरुले पर्क्युटेनियस माइट्रल बलून भाल्भुलोटोमी गर्नै पर्छ भनेको हो के बुझ्नुभयो ल ठीक छ अब माइट्रल भाल्भ सर्जरीको कुरा गरौँ माइट्रल भाल्भ सर्जरीको कुरा गर्दाखेरि चाहिँ माइट्रल भाल्भ सर्जरी इज इन्डिकेटेड इन सिभियरली सिम्प्टोमेटिक पेशेन्ट्स अब यसमा चाहिँ एनवाईएचए क्लास 3-4 भनेको छ है अनि विथ सिभियर एमएस हैन भनेको एमभीए लेस देन 1.5 सेन्टिमिटर स्क्वायर हैन अब यसमा चाहिँ हु आर नट हाई रिस्क फर सर्जरी एन्ड हु आर नट क्यान्डिडेट्स अर फेल्ड प्रिभियस पर्क्युटेनियस माइट्रल बलून भाल्भुलोटोमी हैन भनेको पहिला सुरु कुनै पनि तपाईको चाहिँ नि फेल भएको छ एकदमै सिभियर पेशेन्ट छ हाइली सिम्प्टोमेटिक पेशेन्ट छ भने चाहिँ हामीले माइट्रल भाल्भको सर्जरी नै गर्नुपर्ने हुन्छ त्यस्तो केसमा है त है अब लगभग यति कुरा भएपछि अब यो चाहिँ एउटा चार्ट हो जसले चाहिँ नि डिभाइड गर्छ अब नेक्स्ट भिडियो चाहिँ माइट्रल रिगर्गिटेसन हो तर यो भन्दा अगाडि चाहिँ मैले एट्रियल फिब्रिलेसन पढाउँछु त्यसपछि एट्रियल फिब्रिलेसन पछि चाहिँ माइट्रल रिगर्गिटेसन पढाउनु है त धन्यवाद धेरै धेरै धन्यवाद